त्यस्ता पैसाका पिटोहरूलाई धेरै अगाडि लात हानेर निस्किएको शिरमा कफन बाँधेर निस्किएको छोरो हुँ। अन्तत रवि लामिछानेको पार्टीले प्रचण्डलाई विश्वासको मत दिने नदिने बारे भर्खरै गर्यो यस्तो निर्णय। बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक संसदमा पेश। बैतडीमा जीवन बुढाल मृत्यु प्रकरण, थप चारजना पक्राउ। रवि लामिछानेको पासपोर्ट बारे मुद्दा चलाउने कि नचलाउने भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। सुनको भाव अहिलेसम्मकै उच्च, तोलामा कति कारोबार हुँदैछ त सब जानकारी। रोगले श्रीमान खोस्यो, परदेशले छोरा खोस्यो भन्दै आमा रुँदै मिडियामा। आज फेरि प्रचण्ड विरुद्ध चारवटा मुद्दा दर्ता, के प्रचण्डलाई जेल होला त सब जानकारी। र घनश्याम भूषाल बने एकीकृत समाजवादीको महासचिव। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। सकबिन सरकारी वकिलको कार्यालय काठमाडौँले राजधानी विवादमा राष्ट्रिय स्वतन्त्र पार्टी रासुपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। उनी विरुद्ध मुद्दा नचलाउने निर्णयसहित प्रतिवेदन उच्च सरकारी वकिल कार्यालय पाटनमा बुझाएको सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एन सन्यायाधीश वक्ता अञ्चुत मणि नेउपानेले जानकारी दिए। कुनै पनि मुद्दा नचलाउने निर्णय भएमा उच्च सरकारी वकिलको कार्यालयमा प्रस्ताव गर्नुपर्छ। उक्त प्रस्ताव अध्ययन गरी उच्चले पनि मुद्दा नचलाउने भए महान्यायाधिवक्ता कार्यालयमा पठाउनु पर्ने न्यायपालिकाले बताए। केही आधारहरू भएकाले हामीले उहाँमाथि मुद्दा नचलाउने निर्णय गरेका हौँ। उनले भने, हामीले प्रस्ताव उच्चमा पठाइसकेका छौँ। उच्चले मुद्दा चलाउन निर्देशन दिए। काठमाडौँ सरकारी वकिलको कार्यालयले अदालतमा दर्ता गर्नुपर्ने उनले बताए। कार्यालयले लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने निर्णय गरेको नेउपाने बताउँछन्। लामिछाने सन् 2015 लिएको 08834838 नम्बरको राहदानी दुरुपयोग गरेको अध्यागमन विभागको रेकर्डबाट पनि देखिएको कुरालाई पहिलो आधार मानेको छ। दोस्रो आधार अमेरिकी नागरिक हुनु अघि उनी वंशजनको आधारमा नेपाली नागरिक रहेको र विदेशी नभई गैर आवासीय व्यक्तिसरह रहेको मानिएको छ। वंशजनको आधारमा नेपाली नागरिक रहेको र पछि पूर्ण रूपमा विदेशी नभई गैर आवासीय व्यक्तिसरह रहेको देखियो। उनले भने, त्यो राजधानी अध्यागमन विभागबाट रद्द पनि भइसकेको र नागरिकता पुनः प्राप्ति गरिसकेको कुरालाई कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने अर्को आधार बनाएको छ। यस्तै लामो समय अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिषद काठमाडौँले पनि उनीमाथि मुद्दा चलाउनु नपर्ने भन्दै अनुसन्धान प्रतिवेदन बुझाएको कुरालाई पनि कार्यालय अर्को आधार मानेको छ। लामिछानेले राहदानी दुरुपयोग गरेको भन्ने उजुरी गरेपछि परिसरले अनुसन्धान गरिरहेको थियो। झुट्टा विवरण पेश गरी नेपाली राहदानी लिएको भन्दै लामिछाने विरुद्ध परेको मुद्दामा अनुसन्धान भइरहेको थियो। त्यस्तै त्याग गरिसकेको नागरिकताको आधारमा निर्वाचन जितेर सांसद बनेको भन्दै उनी विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सर्वोच्चले उक्त रिटमा माघ 13 आदेश दिएको थियो। सर्वोच्चले उनको सांसद पद खारेज गरेको थियो। त्यति बेला उनी उपप्रधान तथा गृहमन्त्री समेत थिए। आदेश आएसँगै उनले मन्त्रीबाट राजीनामा दिएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आएर उनले पुनः नागरिकता प्राप्ति गरेका थिए।
यस्तै निस्किए भएको नागरिकताबाट लिएको राजधानी पनि फिर्ता गरेका थिए। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। आइतबार बिहान बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री प्रचण्डलाई यसअघि दिएको विश्वासको मतलाई निरन्तरता दिने निर्णय गरेको सांसद सोभित्रा गौतमले जानकारी दिनुभयो। अहिलेको सरकारले उठाएका जनजीविका मुद्दाका आधारमा सर्वथनलाई कायमै राख्ने निर्णय लिएको उहाँले बताउनुभयो। रासोपाले तत्कालै सरकारमा जाने विषयमा भने कुनै पनि निर्णय गरेको छैन, सरकारमा सहभागिताको विषयमा पछि छलफल गरेर निर्णय लिने गौतमले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भोलि सोमबार संसदबाट विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मतका लागि 138 मत चाहिनेमा काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका दलले मत दिने घोषणा गरिसकेकाले प्रचण्डले सजिलै विश्वासको मत पाउने देखिएको छ। त्यस्तै दर्शकबिन, बैतडीका जीवन बुढालको मृत्यु भएको घटनामा थप चारजनालाई प्रहरीले पक्राउ गरेको छ। फागुन 13 गते चौलानी नदीमा दशरथ चन्द नगरपालिका 10 खडेनीका 25 वर्षीय बुढाल मृतक फेला परेका थिए। सबको केही किलोमिटर पर विस्फोटक पदार्थ समेत फेला परेको थियो। त्यसपछि सम्बन्धित चारजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा दार्जुला मारमा गाउँपालिका 4 39 वर्षीय मोहन सिंह महता, बैतडीका दशरथ नचन्द नगरपालिका 4 45 वर्षीय गणेश सिंह कार्की, 33 वर्षीय टेकराज तिरुवा र 47 वर्षीय कमल सिंह कार्की रहेका छन्। उनीहरूलाई प्रहरीले गत फागुन 26 गते नै पक्राउ गरी अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिनुभयो। उनीहरूमाथि विस्फोटक पदार्थ कसुर सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको हो। अदालतले अनुसन्धान गर्न दिएको म्याद पनि केही दिनमा सकिनेछ। अनुसन्धान पनि अन्तिम चरणमा पुगेको सूचना अधिकारी प्रहरी निरीक्षक जोशीले बताए। यसअघि प्रहरीले बुढालसँगै पिकनिक गएका 12 पक्राउ गरिसकेको छ। मृतक फेला परेका बुढाल बिहान 11 साथीसँग पिकनिक मनाउन गएका थिए। त्यही राति 9 उनी नदी बीच मृतक फेला परेका थिए। राष्ट्रिय अनुसन्धान कार्यालय बझाङमा कार्यरत बुढाल बिदामा घरमा आएका बेला पिकनिक गएका थिए। परिवारले बुढालसँगै पिकनिक गएका जीप चालकसहित 12 नाममा किटानी जारी दिएको थियो। परिवारले बुढालको हत्या भएकाले सोही अनुसार न्याय दिनुपर्ने माग गरेका थिए। त्यस्तै दर्शकबिन, सरकारी वकिलको कार्यालय काठमाडौँले राजधानी विवादमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। जापानी अदालतले 6 अघि प्रहरी हिरासतमा निधन भएका नेपाली अर्जुन बहादुर सिंहको परिवारलाई क्षतिपूर्ति दिन आदेश दिएको छ। तत्कालीन समयमा महानगरीय प्रहरी विभागले पक्राउ गरी हिरासतमा उनीमाथि यातना दिएको थियो भने सोही क्रममा निधन भएको थियो। टोकियो जिल्ला अदालतले परिवारलाई करिब 10,00,000 येन क्षतिपूर्ति दिन महानगरीय प्रहरी विभाग इन्चार्ज व्यक्तिको नाममा आदेश दिएको हो। सिंहको मृत्यु राजधानीको सिन्जुकु ओडाको प्रहरी चौकीमा भएको थियो। हिरासतमा नाडी र खुट्टालाई नाइलट बेल्ट ह्यान्डल कफले बाँधेको पाइएको अदालतको भनाइ छ। यस्तै सुरक्षा प्रिभेन्सर टुल भनिने औजारले कसिएको र उचित उपचार उपलब्ध गराउन प्रशासन असफल भएको अदालतले ठहर गरेको छ। सिंह 2072 चैत 14 गते अरू कसैको क्रेडिट कार्ड हिनाबिना गरेको आरोपमा पक्राउ परेका थिए। भोलिपल्ट बिहान आरोपी सिंह हिरासत बाहिर निस्कन खोज्दा प्रहरी चौकीमा हात खुट्टा बेल्ट र डोरीले शरीरलाई जोगाउनका लागि प्रिभेन्स टुल भनिने औजारले कोसिएको थियो। उनको नाडी र खुट्टा नाइलन बेल्ट ह्यान्डल कपले बाँधेर सुरक्षा कोठामा करिब 2 राखिएको थियो। धातुको ह्यान्डल कप हटाई टोकियो जिल्ला सार्वजनिक अभियोगजनको कार्यक्रममा स्थानान्तरण
गरिसकेपछि उनले होस गुमाएर मृत्यु भएको थियो। यसैबीच फैसलापछि आयोजित पत्रकार सम्मेलनमा सिंहका वकिल मोतोहित कावाकामीले उक्त आदेशको आलोचना गरेका छन्। पत्रकार सम्मेलनमा वकिल रयुक्ताको अगुवाले भने, हामीले मुद्दा जितेका भए पनि अदालतले क्षतिपूर्तिको रकम घटाउन नेपाली कानुन प्रयोग गर्नु अव्यावहारिक छ र मानव अधिकार हिसाबले पनि यो निकै निराशजनक रहेको छ। पीडितको तर्फबाट भने 61,83,00,000 एन क्षतिपूर्ति माग दाबी सहित मुद्दा दायर भएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले आज बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा केन्द्रीय समिति बैठक बस्ने जानकारी दिए। उनका अनुसार संसदीय दल बैठक पनि बोलाइएको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्दैछ। उनले भने, समसामयिक राजनीतिक घटनाक्रम लगायत बारे बैठकमा छलफल हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी गरेका छन्। यसबारे पनि आज बैठकमा छलफल हुने बताइएको छ।